नमस्कार अनि स्वागत छ कार्यक्रम रूपान्तरणमा म विकास श्रेष्ठ मिलनको समाज रूपान्तरणका लागि प्रेरणादायी कथाहरू कार्यक्रममा प्रस्तुत गर्ने गर्दछौँ। सन् 1958 को जुलाईमा नेपाली आकाशमा नेपाल वायु सेवा निगमको डगलस DC-3ले उडान भरेको थियो। तत्कालीन समयमा भारतीय पाइलट तथा एयरक्राफ्ट इन्जिनियरहरूबाटै जहाज सञ्चालन गरिन्थ्यो। तर पनि नेपालमा एयरक्राफ्ट इन्जिनियरिङको लाइसेन्स लिएर पहिलो पटक जहाज हाँक्ने नेपाली हुन् महेश नकर्मी। नेपालमा एयरक्राफ्ट इन्जिनियरिङको लाइसेन्स लिने पहिलो व्यक्ति तिनै महेश नकर्मीको वैयक्तिक जीवनको रूपान्तरणको विषयलाई आजको कार्यक्रममा प्रस्तुत गर्दछौँ। पेसाले एयरक्राफ्ट मेन्टेनेन्स इन्जिनियर महेश नकर्मीको जन्म विक्रम सम्वत 2001 सालमा काठमाडौँको न्यूरोडमा मध्यमवर्गीय परिवारमा भएको हो। पिता बुद्धिलाल नकर्मी र माता लक्ष्मी नकर्मीका 11 सन्तान मध्ये उनी जेठा छोरा हुन्। काठमाडौँको न्यूरोडमा जन्मे पनि उनको सम्पूर्ण बाल्यकाल ललितपुरको पाटनमा बितेको थियो। न्यूरोड हो इनिसियली, त्यसपछि गएर मैले न्युरोडको जन्मस्थलको बारेमा त मलाई थाहा छैन। आई वाज टोल्ड बाई माई मदर्स फादर, तर चाहिँ के त भन्दाखेरि मेरो हुर्काई चाहिँ सबैजना यो पाटनतिरै भयो। पढ्नमा साह्रै सौख राख्ने महेश नकर्मीले कक्षा 7 अनौपचारिक रूपमा नेवार समुदायका घरमै अध्ययन गराइने विद्यालयमा पढेका थिए। कक्षा 8 मात्रै पाटनको नवीन प्रौढ स्कुलबाट औपचारिक शिक्षा आरम्भ गरी विक्रम सम्वत 2021 सालमा SLC परीक्षा द्वितीय श्रेणीमा उत्तीर्ण गरे। पढ्ने क्रममा आफ्नो परिवारमा धेरै सन्तान भएका कारण उनले आर्थिक संकट बेहोर्नु पर्यो। त्यसैले उक्त संकट टार्नकै लागि आफूले दिउँसो काम गर्ने र राति पढ्ने गरेको बताउँछन् उनी। पढ्नको लागि त अब राति चाहिँ नि राति चाहिँ पढेर अनि फर्किन्छौँ कि राति फर्किन्छौँ के अरे, त्यसपछि गएर फेरि पढ्ने, राति पढ्ने। पढ्नमा चाहिँ बहुत सोख भएको हुनाले म पढ्न चाहिँ निरन्तरता चाहिँ दिइरहन्थेँ। र अब मैले अघि भने जस्तै यो कापी कलमको विषयमा मलाई आई युज टु स्टोर फर्स्ट, त्यस कारण चाहिँ त्यहाँ टिचरहरू पनि मलाई बहुतै माया गर्नुहुन्थ्यो र ट्युसन पनि पढाउन फ्री पढाइदिनुहुन्थ्यो अनि स्कुलको फी पनि फ्री नै हुन्थ्यो। त्यसले गर्दाखेरि मलाई अलिकति सहजताको महसुस भएको थियो त्यो बेलामा। बाल्यकाल त अलि मध्यम वर्गको परिवारमा जन्मेको नाताले पढाइमा पनि अलिकति गाह्रो गरेको थियो त्यो बेलामा। त नि साँच्चै भन्नुपर्दाखेरि मैले चुरोटको बट्टामा चाहिँ त्यो लेखेर त्यो पढ्ने पनि गरेको थिएँ त्यो सानो सानो बच्चामा। अब यसरी नै बाल्यकाल पनि बित्यो भनौँ न। SLC पास गरे पश्चात खाली समयमा आफूसँगै पढ्ने एकजना साथीको बुबाको वर्कसपमा जाँदा जाँदै आफूलाई मेकानिकल पेसाप्रति आकर्षण बढेको उनी बताउँछन्। मेरो एकजना साथी हुनुहुन्थ्यो एङ्ग्लो इन्डियन, मेरो साथी त्यो उसको बुवा चाहिँ यो के अरे एयरपोर्टमा काम गर्थ्यो अनि ऊ चाहिँ मेरो साथी अनि उसले नै मलाई लगेको हो यो टेक्निकल काम गर्नुपर्छ भनेर उसले नै लगेको। घरमा भएका मेकानिकल सामानहरू बिग्रिएपछि उनी आफैले खोलेर हेर्ने अनि बताउने गर्थे। यही लगाव र मेकानिकल इन्जिनियरप्रतिको चाहनालाई पूर्ण रूप दिन उनी बालाजुमा रहेको बालाजु यन्त्रशालामा मेकानिकल इन्जिनियर डिप्लोमा तहमा भर्ना भए। म वास्तवमा यो एभिएसन पेसा म आउनुभन्दा अगाडि मलाई यो एभिएसनमा आउँछु भन्ने मलाई लागेको थिएन। म सुरुमा बालाजु यन्त्रशालामा एज ए यो वर्कसप मेकानिकको ट्रेनिङ त्यहाँ खोलेको थियो फर्स्ट टाइम इन बालाजु यन्त्रशालामा। त्यो बेलामा म त्यहाँ भर्ना भएँ र त्यहाँ चाहिँ नि 3 काम गरिसकेँ। त्यहाँ 3 ट्रेनिङ लिइसकेपछि वी वर अफोर्ड विथ डिप्लोमा इन वर्कसप प्र्याक्टिसमा डिप्लोमा दियो, त्यो चाहिँ इक्विपमेन्ट टु ISC भन्थ्यो क्या अरे। त्यस बेला पढाइको क्रममा आफू पढ्नमा अब्बल भएकै कारण कुनै शुल्क तिर्नु नपरेको, बरु केही रकम छात्रवृत्ति बापत पाएको उनी बताउँछन्। कापी कलमको विषयमा
मलाई आई युज टु स्टोर फर्स्ट त्यस कारण चाहिँ त्यहाँ टिचरहरूले पनि मलाई बहुतै माया गर्नुहुन्थ्यो र ट्युसन पनि पढाउन फ्री पढाइदिनुहुन्थ्यो अनि स्कुलको फी पनि फ्री नै हुन्थ्यो त्यसले गर्दाखेरि मलाई अलिकति सहजताको महसुस भएको थियो त्यो बेलामा डिप्लोमा सकेपछि पढाइमा राम्रो र मेहनती भएकै कारणले बालाजु यन्त्रशालाका चिप स्विस नागरिकले महेशलाई त्रिभुवन विमानस्थलमा काम गर्न उत्प्रेरित गरे त्यहाँको चिफले उनलाई गाडीमा राखेर एयरपोर्टमा अब एभिएसन सम्बन्धी काम गर्नको लागि त्यहाँ राखिदियो मलाई होइन राखिदिएपछि अनि त्यहाँदेखि मैले त्यहाँ काम गर्न थालेँ अनि मलाई अलिकति मन नलाग्ने जस्तो भएपछि म एक दुई महिना जति घरैमा त्यत्तिकै बसेँ त्यो बेलामा मैले सिभिल इन्जिनियरिङ पढौँ भनेर त्यहाँ एप्लाई पनि गरेको थिएँ त्यसपछि फेरि त्यो स्विस आएर मलाई फेरि समातेर लगेर फेरि तिमी बुझाइदिएँ क्या त्यसलाई गर्थेँ अनि त्यहाँदेखि ल भइहाल्छ नि भने मैले तिमी कन्टिन्यू गरेँ इट्स माई गुड लक द्याट आई एम स्टिल इन द एभिएसन सन् 1966 उनले पहिलो पटक टेक्निसियनको रूपमा त्रिभुवन विमानस्थलमा आफ्नो जागिरै याद आरम्भ गरे विमानस्थलमा जागिर खाँदा पढ्ने पनि रहर जागेकाले व्यवस्थापन विषयमा रात्रिकालीन कक्षामा भर्ना गरी प्रमाणपत्र तह पनि पुरा गरेको बताउँछन् उनी पढ्नको लागि त अब राति चाहिँ नि राति चाहिँ पढेर अनि फर्किन्छौँ कि राति फर्किन्छौँ के अरे त्यसपछि गएर फेरि पढ्ने राति पढ्ने पढ्नमा चाहिँ बहुत सोख भएको हुनाले म पढ्न चाहिँ निरन्तरता चाहिँ दिइरहन्थेँ सुरुमा जागिर खाँदाको पहिलो तलब सबै आफ्नो बुबालाई दिएको सम्झँदै यसो भन्छन् त्यो बेलाको त चाहिँ वेन आई वाज फर्स्ट जोइन माई स्यालेरी वाज 144 त्यो कति साल 1966-1967 बुवा उहाँलाई दिने बुवालाई नै दिने हो सबै एक पैसा नआएको बुवालाई दिन्थेँ अनि मलाई खर्च भनेर कहिलेकाहीँ दुई चार रुपियाँ चाहिँ दिनुहुन्थ्यो विमानस्थलमा जागिर खाँदाको बखत आफूले गरेको मेहनत र लगनशीलता देखेर उक्त कार्यालयले सरकारी कोटामा भारतको हैदराबादमा 3 वर्ष एयरक्राफ्ट मेन्टेनेन्स इन्जिनियर कोर्स अध्ययनका लागि नेपालका तर्फबाट 4 जना पठाएको थियो जसमध्ये आफू पनि छनौटमा परेको र सन् 1974 अध्ययनका लागि भारत गएको उनी बताउँछन् मेरो डेडिकेसन मेरो मेहनत देखेर त्यहाँको हाकिमहरूले भनौँ न मेन हाकिमहरूले देवर सो ह्याप्पी म के गर्थेँ भने त इन्डियनहरूले पनि त्यो टिफिन क्यारियरमा चाहिँ खानाहरू ल्याउँथ्यो त्यही नै खान्थेँ अनि मैले पनि घरबाट टिफिन क्यारियर ल्याउँथेँ र चाहिँ नि अब काम गर्दा गर्दा यस्तो हुन्थ्यो कि म खाना पनि बिर्सिन्थेँ मैले त्यसरी चाहिँ काम गर्दा गर्दा अनि त्यो हाकिमहरू चाहिँ एकदम खुसी भएर आई विल डु समथिङ फर यु भन्ने टाइम टाइममा उहाँहरूले मलाई चाहिँ भन्नुहुन्थ्यो र त्यसैको दौरानमा उहाँहरूले मलाई चाहिँ कोलम प्लान अन्तर्गत इन्डियामा हैदराबादमा ट्रेनिङ पठाइदिनु भयो यो के को लागि भने एयरक्राफ्ट मेन्टेनेन्स इन्जिनियरको लागि ट्रेनिङ पठाइदिनु भयो उहाँहरूले 1977 म फर्केर 74 गएँ 77 फर्केँ त्यसपछि 3-4 वर्षसम्म चाहिँ विथ अथोराइजेसन चाहिँ अब जहाजमा काम गरियो त्यसपछि 1980 चाहिँ नि सिभिल एभिएसन रेगुलर सिभिल एभिएसनले चाहिँ हामीलाई जाँच लिएर अनि लाइसेन्स पर्मानेन्ट लाइसेन्स अनि इस्यु गरेको 1980 अनि आई वाज द फर्स्ट वान टु गेट द हेलिकप्टरको लाइसेन्सको पाउने आई वाज द फर्स्ट म्यान भारतबाट फर्केपछि उनको अध्ययन र अनुभवले मूल्याङ्कन गर्दै अध्ययनका लागि भारत पठाउने उक्त कार्यालयले महेशलाई जुनियर इन्जिनियरमा पदोन्नति गर्यो त्यसले थप ऊर्जा हौसला मिलेको भन्दै पूर्ण रूपमा आफ्नो जागिरमा समर्पित रही कार्य सम्पन्न गरेको बताउँदै आफूले जागिरीको दौरानमा थुप्रै भिभिआइपी फ्लाइटमा काम गरेको र आफू राजासँगै पनि हिँडेको किस्सा यसरी सुनाउँछन् 27 वर्षसम्म त मैले भिभिआइपी फ्लाइटमा काम गरेँ यो भिभिआइपी फ्लाइट पहिला चाहिँ इट युज टु कल रोयल एयर फ्लाइट भन मैले जोइन गरेको भने रोयल एयर फ्लाइट भन्थ्यो त्यो रोयल एयर फ्लाइट चाहिँ नि अब प्यालेसको डाइरेक्ट अन्तर्गतमै थियो हगि अनि त्यहाँ जति छुट्टी छुट्टी भएको यहाँ जति फेसिलिटी प्यालेसको फेसिलिटी सबै हामीले पाउँथ्यौँ अनि पछि गएर इट बिकेम ए भिभिआइपी फ्लाइट भिभिआइपी फ्लाइट भन्नाले एक्सक्लुसिभली फर द वी फ्लाइ फर द भिभिआइपी मात्रै जस्तो कि सरकारहरूको फ्लाइट गर्ने ब्राह्मण सरकारको फ्लाइट गर्ने रोयल फ्यामिलीको फ्लाइट गर्ने अरू बाहिरबाट आउने डिग्नेटरीहरूलाई चाहिँ फ्लाइट गर्ने त्यस्तो चाहिँ एज ए फ्लाइट इन्जिनियर आई युज टु फ्लाई विथ द पिमा सुपर पुमामा पनि उठ्थेँ महेन्द्र सरकारको पालामा जुन बेला सरकारको चाहिँ हार्ट अट्याक भएको थियो नि त्यो बेलामा म महेन्द्रनगरसम्म पनि गएको थिएँ त
तो मैं नगर जाने बेला में आई वाज 104 हनहन जोर आगे बेलाम गए थे तो बेला में तो आर्मी ने जान पर्स जानी पर्यो त्यसरी गए तैं न सरकार को हार्ट अटैक को बेला आई वाज इन्वल्व भन तो बेला में जागिरको अवधिभर हवाई यात्रा रोमाञ्चक मात्र नरही जोखिमपूर्ण पनि भएकोले आफू थुप्रै घटनाबाट हम्मे हम्मे भएर बाँचेको घटना यसरी सुनाउँछन्। त्यो DC-3 को चाहिँ इन्जिन चाहिँ के रे विराटनगरमा फेल भयो कि हजुरको फेल भइसकेपछि त्यो चेन्ज गर्नको लागि हामी एउटा टिमै गएको थियौँ त्यो बेलामा चाहिँ नि डिसेम्बरको 31 को दिनमा नेक्स्ट डे चाहिँ नि अब न्यू इयर त्यो दिनमा हामी चाहिँ विराटनगर गयौँ इन्जिन लिएर गयौँ। गइसकेपछि अनि अब के अरे न्यू इयर मनाउने भनेर अरू सबैले अलिअलि जाडो पनि थियो अलिअलि सबैले दिएको थियो म त खान्न थिएँ म त खाइनँ मैले तर चाहिँ यसो ह्यापन अनलक्कीली अब त्यो जहाज चाहिँ राति चाहिँ जहाजबाट निकाल्ने दौरानमा हामी यसरी ठेलिरहेको थियौँ। अनि त्यो बेलामा चाहिँ नि अब जुन खाइरहेको मान्छेले त्यो क्रेन चाहिँ नि चलाइरहेको थियो त्यो चाहिँ फुस्के थियो कि फुस्किने बित्तिकै त्यो उल्टो घुमेर त्यो इन्जिन चाहिँ नि डनाइमा चाहिँ लाग्यो लागिसकेपछि त्यो क्रेनमा चाहिँ नि एउटा डन्डा चाहिँ यो काठको डन्डा चाहिँ राखिसकेको हुनाले त्यो भित्र म डन्डाभित्र म तल इन्जिनले मलाई ठक्कर खुवाएर म त अचेत भयो अनि यो हात पनि भाँचेको थियो। अनि त्यहाँ चाहिँ साथीभाइहरूले चाहिँ नि कोही कोहीले त अब हस्पिटल लग्यो हस्पिटल लगिसकेपछि अब यो त गयो भन्ने कुरा भयो उहाँहरूको अब यो त मरिसक्यो भन्ने जस्तो मन नभएर मलाई छोड्यो। अनि एकजना यो अहिले उहाँ त अहिले हुनुहुन्न एकजना मेरो साथी उहाँले चाहिँ मेरो छातीमा चाहिँ कान राखेर हेरेपछि अलि बाँकी छ ढुकढुकी बाँकी छ ढुकढुकी बाँकी छ भनेर अनि फेरि लग्यो लगेर अनि चाहिँ अनि सास फेरि आयो होला सायद के भयो होला त्यसपछि त्यहाँको डक्टरले चाहिँ के गरिदियो भनेदेखि यो हातलाई चाहिँ अपरेसन गरिदियो। अब त्यो अपरेसन गर्ने मान्छे त्यो डक्टर पनि के पिक्कर रहेछ क्या त्यो अवस्थामा उसले अपरेसन गरिदियो अनि यो अपरेसन बिग्रियो। त्यसपछि भोलिपल्ट त्यो जहाज ठिक पारिसकेपछि त्यो त्यही जहाजमा काठमाडौँ ल्याएर अनि बिरसपुरमा 8 महिना बसेर अनि ठिक पारेको के। यसरी त्रिभुवन विमानस्थलमा करिब 27 वर्ष काम गरेपछि विभिन्न आरोह अवरोह पार गर्दै आफ्नो जिम्मेवारी इमान्दारीका साथ पूरा गरेर सन् 1993 सिनियर इन्जिनियरको रूपमा महेश नकर्मीले सरकारी जागिरबाटै अवकाश लिए। सरकारी निकायमा भइरहेको नातावाद र कृपावादबाट हुने नियुक्ति र पदक प्राप्ति उहाँलाई रत्तीभर मन परेको थिएन। यस्तो प्रवृत्तिबाट टाढा रहन उनले त्रिभुवन विमानस्थलको जागिर स्वेच्छाले त्यागिदिए। तर कला सिप र मेहनती मान्छेलाई अवसरले पनि खोज्दै हेर्छ भने जस्तै त्रिभुवन विमानस्थलमा काम छोड्ने बित्तिकै प्राइभेट एयर कम्पनी डाइनेस्टिभ एभिएसनमा चिफ इन्जिनियरको रूपमा काम गर्ने अवसर प्राप्त भयो। यो प्राइभेट एयरलाइन्स डाइनेस्टी एभिएसन भन्ने त्यो प्राइभेट एयरलाइन्स उहाँहरूले चाहिँ एउटा एडभर्टाइज निकालेको थियो अनि त्यो एडभर्टाइज पनि मैले त्यत्तिकै चाहिँ दिएको पनि होइन मलाई त्यो दिने इच्छा पनि थिएन। अनि हाम्रो अहिलेको जर्नल लामा जरसाप त्यो बेलामा चाहिँ अब कर्नलै थियो त्यो बेला उहाँले चाहिँ ल महेश हेर यहाँ चाहिँ वान्टेड आइरहेको छ देऊ न देऊ होइन त्यो हाम्रो लागि होइन त्यो अरूको लागि होला भनेर त्यही पनि एकचोटि धेरै हेरौँ भने मैले चाहिँ फसेलाई आफ्नो बाहिर चाहिँ लेखेर चाहिँ पठाइदिइहालेँ। पठाउने बित्तिकै त उहाँहरूले कम फर इन्टरभ्यू भनेर मलाई बोलाइहाल्यो अनि बोलाए अनि त्यही दौरानमा अनि के अरे कर्नल पुन आर्मीकै उहाँ पनि जोइन गरिसकेको रहेछ अनि उहाँले मलाई फोन गरेर ए महेश तिमीले पनि दिएको रहेछ तिमी इन्टरभ्यूमा आउनु पर्दैन डाइरेक्टली अब तिमी के अरे राजीनामा दिएर जोइन गरे हुन्छ भने अनि मैले राजीनामा दिएँ राजीनामा दिएर आफ्टर सिक्स मन्थ मात्रै राजीनामा स्वीकृत भयो अनि म डाइनेस्टी एभिएसनमा जोइन गरेँ। अनि त्यसपछि उहाँहरूले यो S-350 जुनमा मैले फर्स्ट लाइसेन्स लिएँ नि फर्स्ट लाइसेन्स त एलोटमा लिएको थियो यो 350 सिरिजमा चाहिँ फर्स्ट लाइसेन्स पनि मेरै हो। करिब 23 वर्षसम्म उक्त प्राइभेट कम्पनीमा काम गरेपछि उनले 72 वर्षको उमेरमा सोही एयरलाइन्सबाट पनि अवकाश लिए। तर मान्छेको स्वास्थ्य अनि जीवनभर कर्म गरेरै मात्र बाँच्ने कहिले बेकाम्य भएर नबस्ने अठोटले पनि कतिसम्म साथ दिँदो रहेछ। जीवनभर निरन्तर कर्म गरिसकेपछि पनि छोराको कमाई खाएर घरमै नाति नातिनासँग खेलेर रमाउने यो उमेरमा भर्खरै मात्र उनी एउटा नयाँ एयरलाइन्स मनाङ एयरमा आबद्ध भएका छन्। 5 महिना जति भयो
आई एम विथ मनांगेर पहिलो म डाइनास्टी एभिएसनमा थिएँ एयर डाइनास्टीमा थिएँ त्यहाँ चाहिँ 22 वर्षदेखि काम गरिसकेपछि अनि मनाङ एयर ले चाहिँ मलाई अब भनौँ न अफर दिनुभयो उहाँहरूले अनि मैले अब उहाँहरूलाई चाहिँ चाहिरहेको अब मलाई पनि राम्रै हुन्छ भनेर मनाङ एयर एक्चुली इट्स भेरी गुड राम्रै चाहिँ अफिस रहेछ यहाँ जोइन भइसकेपछि मैले थाहा भयो पहिले त मलाई थाहा थिएन जोइन गर्नुभन्दा अगाडि के गरौँ भन्ने बहुत दोधार थियो आफ्टर जोइनिङ आई एम भेरी ह्याप्पी विथ दिस कम्पनी त्रिभुवन विमानस्थलदेखि मनाङ एयरसम्मको यात्रा पश्चात अब लागौँ उनै महेश नकर्मीको दिनचर्यातर्फ उनको नित्यकर्म बिहान सबैले 4 बजे उठेर करिब 1 घन्टा ध्यान गरेर सुरु हुन्छ परमात्मामा विश्वास राख्ने उनी आत्मा र भगवानलाई जीवनको सत्य यथार्थ ठान्दछन् यसरी बिहानको समय भगवानको स्तुति र योगमा व्यतीत गरिसकेपछि खाना खाएर 10 बजे नै आफूले काम गर्ने अफिस पुग्दछन् पाइलट र एयरक्राफ्ट इन्जिनियर पढ्ने विद्यार्थीलाई उनले अध्यापन गराउँदछन् त्यसपछि उनी प्राय जसो आफू काम गर्ने मनाङ एयरको मेन्टेनेन्स गर्दछन् यो उमेरमा पनि आफ्नो सम्पूर्ण कार्य आफैले गर्छन् उनी पाखुरीमा बल शरीरमा एकमुठी सास र मनमा ईश्वरको बास रहेसम्म आफ्नो कारणले कसैलाई पनि दुःख नपरोस् भन्ने चिताउँछन् धरतीको बोझ भएर होइन परिश्रमी भएर कर्म गर्नुपर्छ भन्ने विचारमा विश्वास राख्दछन् उनी यो उमेरमा पनि उनी आफ्नो गाडी आफै चलाउँछन् करिब 50 वर्षसम्म नेपालको वायु सेवामा अथक रूपले निरन्तर सेवा गरिरहेका महेश नकर्मी आफ्नो कार्य र क्षमताका लागि विभिन्न समयमा थुप्रै पदकहरूबाट सम्मानित भएका छन् आफ्नो जीवनकालमा उनले महेन्द्र सरकारका पालामा खम्पाली अपरेसनमा नेपाल भूषण पदक विक्रम सम्बत 2031 सालमा वीरेन्द्र सरकारको पालामा शुभराज्य अभिषेक 2034 सालमा राष्ट्र सेवा पदक 2044 सालमा तेस्रो सार्क शिखर सम्मेलन स्मृति पदक 2045 सालमा दैवी प्रकोप पीडित उद्धार पदकबाट सम्मानित र विभूषित छन् उनी 22 वर्षको उमेरमा प्रेम विवाहमा बाँधिनुभएका उनका हाल 1 छोरा र 2 छोरी छन् 72 वर्षको उमेरमा पनि उत्तिकै सक्रिय जीवन व्यतीत गर्दै आएका महेशको वैवाहिक जीवनका बारेका केही अनुभव सुनाउँदै उनकी जीवन सङ्गिनी बानी व्यवहार सोझो त्यही त केटी मान्छेले के हुन्छ आफ्नो श्रीमानको सोझोपन र इमान्दारिताको चरित्र मन परेर उहाँसँगै वैवाहिक जीवनमा बाँधिएको बताउने उहाँले आफ्नो श्रीमान दुर्घटनामा परेर 9 महिनासम्म गर्नु परेको स्याहार सुसारलाई पनि यसरी सम्झिन्छन् बहुतै दुःख गरेको थियो अब त्यो बेलामा पनि अब बस त्यति थिएन त्यहाँदेखि चाहिँ नि के अरे हस्पिटलसम्म हिँडेरै जान्छ हिँडेरै आउने 10 पैसा भए पुग्ने हरिहर बस थियो त्यो बेला अब छैन कमाइ दुःख सुख गरेर जीविका चलाउनु पर्ने 9 महिना त हस्पिटल आइरहे सर त्यो डक्टरहरूले त थम्थमाउँथ्यो मलाई स्याहारेको देखेर त्यो दीक्षित डक्टर यिनीहरूले त तपाईँले धर्म नगर्नुहोस् है स्वर्गमा तपाईँलाई बल पनि खडा छ हाल उनी ललितपुरको भनी मण्डलमा आफ्नै इमान्दारिता र मेहनतको कमाईले निर्माण गरेको घरमा बस्दै आएका छन् तर हाल एयरमा किमो म्यानेजर र फिल्ड म्यानेजरका रूपमा कार्यरत रहेको बताउने उनलाई बाल्यकालको दुःख सम्झदा पीडा महसुस हुने कुरा व्यक्त गर्छन् बस्ने बास पनि थियो नि त्यो बेलामा वास्तवमा भन्ने हो भनेदेखि अब भन्नु न अलिकति ठुलो भइसकेपछि त सानसानो पो जहाँ बसे पनि आफ्नै जस्तो लाग्छ अलिक ठुलो आफ्नो बुद्धिले जानिसकेपछि त वाट आर यु टु थिङ्क यत्रो संसार छ यत्रो विशाल संसार छ त्यो त्यसमा मलाई अटाउने जति पनि मेरो जग्गा छैन भन्ने जस्तो मनमा हुन्थ्यो
आइज टू होइन कहिलेकाहीँ आँखाबाट पनि आँसु आउँथ्यो, रुनु मन लाग्थ्यो, रुन्थ्यो पनि, एक्लै एक्लै बसेर रुन्छु पनि। यत्रो संसार, विशाल संसारमा मलाई एक टुक्रा जग्गा पनि छैन, कस्तो ठाउँमा जन्मेँ भने जस्तो म कहिलेकाहीँ त्यस्तो लाग्थ्यो, म यस्तो होला उस्तो होला। यो त सबै भाग्यले डोराएको चिज हो, यो चाहिँ के छ आफ्नो मेहनतको फल पनि जस्तो लाग्छ मलाई। अहिले मलाई कस्तो हुन्छ भनेदेखि, यदि मैले त्यो बाल्यकालमा त्यो अवस्था मैले नबिताएको भए, आई डोन्ट नो वाट इज पोभर्टी, यो यस्तो गाह्रो साह्रो भन्ने कुरो मलाई थाहा हुँदैन। नाउ आई नो आई ह्याड द एक्सपिरियन्स अफ द्याट काइन्ड अफ लाइफ पनि। अहिले नाउ आई एम ल्याभिसली आइएम लिभिङ, सो यो लाइफ पनि त्यो लाइफ पनि एक्सपिरियन्स गर्न पाउनु मेरो ठुलो सौभाग्य हो। अदरवाइज के छ भने एकैचोटि मान्छे ठुलो भएको मान्छे त्यो अहममा आउँछ, त्यसले कहिले पनि अरू मान्छेलाई चाहिँ नि जो श्रद्धापूर्वक यो यस्तो हुँदो रहेछ भन्ने कुरो उसलाई थाहै हुँदैन, किन त्यो नलेजै छैन उसको। त्यस कारण चाहिँ नि म त बहुत भाग्यशाली ठान्छु, बिकज आई ह्याड द एक्सपिरियन्स, भगवान्ले मलाई त्यो पनि एक्सपिरियन्स गराइदिनु भयो र अहिलेको स्थितिको पनि एक्सपिरियन्स गराइदिनु भयो, सो आई एम भेरी ह्याप्पी। आजसम्म केवल आफ्नै परिश्रम र मेहनतको फल खाएका छन् महेश नकर्मीले। राज्यको ढुकुटीबाट आफ्नै कमाई बाहेक एक रुपैयाँ पनि सित्तैमा लिएका छैनन् उनले, न त अहिलेसम्म कसैलाई बेइमानी गरेका छन्। जीवनको यत्रार्थमा गरिबीले पिरो लिएर पढ्नलाई कापी र कलम समेत नभएको अवस्था अनि पैसाको कमीले परिवार आफै धान्न पढ्दै काम गर्नु परेको त्यो दुःखद क्षणलाई पार गरेर जिन्दगीका हरेक अवस्थालाई प्रत्यक्ष भोगेका छन् उनले। एउटा सानो गरिब परिवारको टहराबाट सुरु भएको आफ्नो जीवनलाई रूपान्तरण गरेर आज एक उच्च वर्गीय व्यक्तित्व बन्न सफल महेश नकर्मीले जीवनको भोगाई र आम नागरिकमा दिने सन्देशलाई आफ्ना शब्दहरूमा यसरी व्यक्त गर्नुहुन्छ। म के सन्देश दिन्छु भनेदेखि, जीवन सुख दुःखको एउटा खेल हो, दुःखमा पनि सुखमा पनि समभाव राख्न सकेको खण्डमा मान्छेले चाहिँ के गर्छ भने प्रगति पनि गर्न सक्छ, र जुन ठाउँमा दुखी भएको बेलामा दुखी हुने, सुखी भएको सुखी हुने, त्यो त यो साधारण मनुष्यको चाहिँ एउटा बानी नै हो। के अरे तर चाहिँ महान र चाहिँ व्यक्तित्व भएको मान्छेलाई चाहिँ सब कुछ, यो खेल हो, खेल खेल्न आएको हो, खेलमा कहिले दुःख हुन्छ, कहिले सुख हुन्छ, कहिले राम्रो हुन्छ, कहिले नराम्रो हुन्छ, त्यसलाई समभाव लिएर यदि जीवन यापन गरेको खण्डमा ऊ सुखी हुन्छ र खुसी हुन्छ जस्तो लाग्छ। मानव जीवन हाँसो, खुसी, रोधन जस्ता विभिन्न रङ्गहरूले भरिएको हुन्छ। चुनौतीहरूसँग नडराएर खुसी हासिल गर्नु सफल व्यक्तिको पहिचान हुन्। तिनै सफलताको उदाहरण महेश नकर्मीको जीवनबाट हामीले धेरै सिक्न सकौँ। हवस् त, आजको निमित्त कार्यक्रम रूपान्तरण यति नै। आगामी अङ्कमा अन्य रूपान्तरणका कथाका साथ उपस्थित हुनेछौँ। फेरि भेटौँला। नमस्कार।